च्यानल अमर पान्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई भटमासको एकदमै मिठो तरकारी बनाएर देखाउँदैछु। भटमासमा भरपुर मात्रामा प्रोटिन पाइन्छ जुन हाम्रो शरीरलाई एकदमै आवश्यक तत्त्व हो। करिब 100 ग्राम भटमासमा हामीले 16.6 ग्राम जति प्रोटिन पाउन सक्छौँ। आजको यो तरकारी म 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले भटमास 100 ग्राम लिएँ, मिडियम साइजको आलु 3वटा लिएँ, एउटा प्याजलाई लिएँ, धनिया वा पुदिनाको पत्ताहरू 15 ग्राम लिन सक्नुहुन्छ, गोलभेडा एउटा लिएँ। यो सानो सानो लसुन हो भने 5वटा र ठुलो हो भने चाहिँ 3वटा जति लिनुहोला। त्यसै गरेर मैले अदुवा 1 पिसलाई पनि लिएँ। यसका साथसाथै हामीलाई तेजपात एउटा चाहिन्छ। त्यसै गरेर रातो खुर्सानी एउटा, बेसार आधा चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, जिरा आधा चम्चा र धनिया 1 चम्चा। त्यसका साथसाथै यो मरिच 4वटा जति र तोरीको तेल चाहिँ मैले 3 चम्चा लिएँ। हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ। सबैभन्दा पहिला चाहिँ भटमासलाई हामीले 1 दिन अगाडि नै भिजाएर राख्नुपर्छ। मैले यसरी 100 ग्राम ठ्याक्कै 100 ग्राम भटमासलाई चाहिँ आधा लिटर पानीमा 1 रात भिजाएकी थिएँ। भोलिपल्ट यो कस्तो भयो म हजुरहरूलाई देखाउँछु। भोलिपल्ट यो यतिको भइसकेको छ, मैले पानी निकालेँ। अब यसलाई हामी उसिन्छौँ आलुसँगै। भटमासलाई चाहिँ यसरी आलुसँगै उसिन्यौँ भने एकदमै मिठो हुन्छ, यो छिट्टै पाक्छ पनि। यसलाई डाइरेक्टली तरकारी बनाउँदाखेरि चाहिँ अलिकति पाक्न गाह्रो हुन्छ। यसमा करिब सानो कपले 2 कप पानी राखेँ मैले। त्यसपछि चाहिँ यसलाई मैले 4वटा सिटी नआउन्जेल पकाउँछु। मैले चाहिँ आलु पुरै म्यास गरेर पकाउँदैछु, त्यही भएर 4वटा सिटी लगाएँ। हजुरहरूलाई आलु चाहिँ म्यास गरेको मन पर्दैन भने चाहिँ 3टा मात्रै सिटी लगाउनु होला। मैले एउटा प्यान तताएँ र धनिया 1 चम्चा, जिरा आधा चम्चा र मरिचलाई भुट्न जाँदैछु। हामीले धनिया भन्दा चाहिँ जिरा चाहिँ ठ्याक्कै आधा लिनुपर्छ, यसो गऱ्यो भने टेस्टी बन्छ। एकदमै सानो आँचमा 30 सेकेन्ड जति भुट्नु होला यसलाई। नियमित रूपमा चाहिँ मात्रा मिलाएर करिब 100 ग्राम जति भटमास खायौँ भने हामीलाई प्रोस्टेट र ब्रेस्ट क्यान्सर हुँदैन। यो मसलालाई चाहिँ म 2 मिनेट चिसो बनाएर राख्छु। यसो गऱ्यौँ भने पिस्दाखेरि एकदमै क्रन्ची हुन्छ यो। यसलाई अब म पिस्न जाँदैछु यसरी। र यसको साथसाथै लसुन र अदुवालाई पनि म यसैमा पिस्छु। यसरी भुटेर पिसेको मसला हाल्यौँ भने एकदमै टेस्टी बन्छ। भटमासमा पाइने भाइटामिन्स र मिनरल्सले चाहिँ हाम्रो शरीरमा क्यान्सर र मुटुको रोग पनि लाग्न दिँदैन। भटमासले चाहिँ अनिन्द्रा जस्तो रोग, डायबिटिजबाट पनि बचाउँछ र हाम्रो हड्डीहरू बलियो बनाउँछ। यसले हाम्रो पाचन प्रणाली एकदमै मजबुत बनाउँछ। यसरी यो मसला पनि रेडी भयो। मैले प्याजलाई काटेँ र गोलभेडालाई पनि काटेँ। अब भने एउटा प्यानमा मैले 3 चम्चा जति तोरीको तेललाई तताउँदैछु। यो तेल एकदम राम्रोसँगले तात्न दिनुपर्छ। त्यसपछि मैले तेजपात र यसरी रातो खुर्सानीलाई भुट्दैछु। रातो खुर्सानी चाहिँ पिरो मनपर्छ भने 4वटासम्म पनि हाल्न सक्नुहुन्छ। त्यसपछि मैले प्याजलाई हाल्दैछु, साथै नुनलाई पनि हाल्न जाँदैछु आधा चम्चा जति। हजुरहरूलाई कतिको नुन मनपर्छ त्यही अनुसारले हाल्न सक्नुहुन्छ। भटमासले हाम्रो शरीरमा सजिलै रक्त सञ्चार हुन दिन्छ र यसमा पाइने प्रोटिनले हाम्रो शरीरको अनावश्यक तौल पनि घटाउँछ। र यसरी गोल्डन ब्राउन भइसकेपछि म अरू चिजहरू थप्न जाँदैछु। मैले यो खलमा पिसेको मसलालाई पनि राखेँ। हल्का भुट्नुपर्छ हामीले 10-12 सेकेन्ड जति। अब भने यसमा म रातो र पाकेको वाला गोलभेडा राख्दैछु एउटा। हजुरहरूले गोलभेडा राख्दाखेरि रातो र पाकेको वाला नै राख्नु होला, नत्र हाम्रो तरकारी त्यति मिठो हुँदैन। यसलाई चाहिँ सानो आँचमा 5 मिनट पकाउँछु, हल्का हल्का पानी राखेर र 5 मिनटपछि यसरी ग्रेभी हुन्छ। त्यसपछि मैले बेसार र रातो खुर्सानी पनि हालिदिएँ। थोरै पुदिनाको पत्ताहरू राखेँ। हजुरहरूसँग छैन भने धनियाको पत्ता राख्दा पनि हुन्छ। पुदिनाले चाहिँ एकदम राम्रो टेस्ट दिन्छ भटमासको तरकारीमा। अब यतिको भइसकेपछि अघि उसिनेको आलुलाई म राख्न जाँदैछु। आलुलाई मैले राम्रोसँगले धुलो बनाएर यसरी म्यास गरेकी थिएँ। मलाई चाहिँ ग्रेभी एकदम मनपर्छ, त्यही भएर मैले यसरी आलुलाई र भटमासलाई यसरी राखेँ। हजुरहरूलाई मन पर्दैन भने आलु चाहिँ टुक्रा टुक्रा गरेर हाल्नु भए पनि हुन्छ।
अब यसमा चाहिँ कतिको हजुरहरूलाई झोल मनपर्छ त्यही अनुसारले पानी हाल्न सक्नुहुन्छ। मैले चाहिँ करिब 1.5 कप जति पानी हालेँ। कतिको झोल मनपर्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। यो भटमास बनाउँदाखेरि चाहिँ भटमास पुरै गल्यो भने पनि त्यति राम्रो देखिँदैन र भटमास पाकेन भने पनि त्यति राम्रो देखिँदैन। त्यही भएर एकदमै टाइम दिएर यसलाई 6-7 मिनेट यत्तिकै पकाउनु होला। यसो गर्यौँ भने भटमास चाहिँ गल्दा पनि गल्दैन र भित्रबाट एकदम राम्ररी पाकिसकेको छ। यो हामीले उसिनेका पनि थियौँ। लास्टमा हामी धनिया वा पुदिनाको पत्ता राख्छौँ। मैले चाहिँ पुदिनाको पत्ताहरूलाई राखेँ। यसो गर्यौँ भने एकदमै राम्रो बास्ना आउँछ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।